ഇന്ദ്രണി. आज भोलि बुढी को नि लाग्नै छाड्यो भर, ए आज भोलि बुढी को नि लाग्नै छाड्यो भर, ए पेटमा नासो लिएर आइछे तिमले न्वारन घर. हे म चाहिँ जता जता जान्छु यिनी सँगै धाउँछिन्, म चाहिँ जता जता जान्छु यिनी सँगै धाउँछिन्, तिम्रो नासो फालिदिसकिन् अब मेरै पाउँछिन्. ए सुन्नुहोस् दाजु, बाहिर हिँड्दा बुढी जोगाऊ तिमीले. ए सुन्नुहोस् दाजु, बाहिर हिँड्दा बुढी जोगाऊ तिमीले, टप्प टिपी लैजाला है यही नामर्द भीमले. हे दुःख पाका नारी सेवा गरेको छु पूजा, दुःख पाका नारी सेवा गरेको छु पूजा, स्वास्नी पाल्नै नसक्ने पो नामर्द हौ बुझ. ए किन्देको थे बेची बेची मेरै बाउको बिर्ता, किन्देको थे बेची बेची मेरै बाउको बिर्ता, जे भए नि नौगेडी चाहिँ गरे हुन्थ्यो फिर्ता. Thank you.
सपना मिट्दैन गाउँ भेसीको किन्न त पाइन्छ पानी फेरिजको अनि हावा एसीको तर तिर्सना मिट्दैन गाउँ भेसीको तर तिर्सना मिट्दैन गाउँ भेसीको किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको तर तिर्सना मेटिन्न गाउँ बेसीको यो निकै प्रिय भाका यसका शब्द सर्जक नारायण कणेल लय शिव सुवेदीले बनाउनु भयो र त्यही गीत प्रवासका निकै लोकप्रिय कलाकार असाध्यै मिलनसाल कलाकार सूर्य खड्काले गाउनुभयो र यति व्यापक रूपमा भाइरल बनाउ उहाँले गाउँदा बित्तिकै त्यो गीतलाई फेरि ल्याएर एल्बममा प्रकाश सपुतले गाउनुभयो म भन्छु यो गीत परदेशीको लागि निकै कालजय गीत छ निकै मर्मस्पर्शी गीत छ नारायण कणित भाइलाई म हृदयदेखि सलाम गर्छु जसले मिठो सिर्जना गर्नुभयो अहिले भर्खरै मात्र जापान गएर टक्क जापानमै रहेका सूर्य खड्कालाई भेटेर आएको हुँदा मैले यो गीतको शुभारम्भ गरेको हुँ आज एबिसी न्युज इन्द्रायणी डट कम युट्युब www.इन्द्रायणी समाज वेबसाइट अनि इन्द्रायणी मार्फत तपाईँ हेरिराख्नु भएको छ कार्यक्रम इन्द्रायणीकी सञ्चालिका मनोमय वाइवा कृष्ण बजगाई बिचमा टक्क भीमजी होइन शोभाराम नेउपानेज्यू अनि यता रविन लामिछाने म बिचमा टक्क कृष्ण कणेल र पछाडि पावल राई कृष्णबहादुर गन्धर्व खगेन्द्र विश्वकर्मा र पूर्ण कणेल र लक्ष्मी घिमिरे अनि यता छ्याइँ छ्याइँ बजाउने कौशिला चौहान भयो नि एकदम मजासँग यता गीत गाउन बजाउन तयारीमा छौँ भने आज उता क्यामराम्यान दिलीप खड्काजी नवीन सिगदिल र दीपक केसी क्यामरामा हुनुहुन्छ जीवन टन्डन को को आउनुभयो भन्दै रेखदेख गर्दै हुनुहुन्छ भने व्यवस्थापक भक्तबार देउवा प्रतिमा कणेल त्यसै गरी आज सम्पादनमा रहेका भाइ दीपक घिमिरे र खगेन्द्र नेउपाने अनि विशेष कारणले काठमाडौँमा नहराउनु भएका हाम्रो बहिनी खेमारोका मगर टिका सानो त्यसै गरी भूमिका बाहेक अनि छत्रबहादुर साई सम्झिने कार्यक्रम सञ्चालक कृष्ण कणेललाई हार्दिक स्वागत गर्दछु सर गाडी गुण पाउन काठमाडौँको बिचमा भाग्य संजोग भीम पौडेललाई राख्नु भएको छ बिचमा भन्नुहोला यता भाइले रविन लामिछानेले केटी जस्तै देखेर है म त गीत गाउनु पर्यो आज भीमसँगै भन्नुभएको छ होइन एकदम जोरदार तारिने उज्यालो इन्द्रायणी समृद्धिका लागि इन्द्रायणी एकताका लागि इन्द्रायणी उत्पादनका लागि इन्द्रायणी राष्ट्रियतालाई हरेक मानवको मन मनमा नेपालीको मन मनमा संसारका नेपालीलाई जोड्ने इन्द्रायणी आज बोस्टन लोक सोसियलिस्ट समूहका मिन केसीजीलाई पनि म यहाँ सम्झिराखेको छु आज पछाडिपट्टि ठ्याक्क मिनजीको अत्यन्तै प्रिय व्यक्तित्व आउनुभएको छ ईश्वरी प्रसाद भट्टराईज्यू यहाँ टक्क आउनुहुन्छ भने
चेतनशील महिला समूह रानीवन वनस्थली शान्तिनगर टोलदेखि यसका अध्यक्ष बिन्दु सापकोटाको नेतृत्वमा यहाँ आउनुभएको छ। बिन्दु सापकोटाजी स्वागत छ। त्यसै गरी सचिव बिन्दु जमर कट्टेलज्यू, त्यसै गरी कोषाध्यक्ष लक्ष्मी मल्लज्यू, शोभा भण्डारी, सरस्वती खत्री, राधिका खत्री, टिका सापकोटा, रत्न श्रेष्ठ, कल्पना श्रेष्ठ, सृजना श्रेष्ठ, सञ्जना श्रेष्ठ, रञ्जना श्रेष्ठ, प्रेरणा श्रेष्ठ, सुधा वाग्ले, कञ्चना भट्ट, सूर्यमाया भट्ट, सुनिता खत्री, विमला खत्री, दिपा लामिछाने, सगुना लामिछाने, मधु दवाडी, यसै गरी दिलासा पन्त, सरिता सापकोटा, तारा धामी, सावित्री थापा, कल्पना कुमार, लीला कुमार, सङ्गीता थापा, कुमारी गुरागाई, मिना खनाल, चन्द्रमाया गुरुङ, यसै गरी अञ्जना खनाल, यसै गरी विमला थापा अनि मिना केसी, उहाँहरू 32 जनाको टिम आउनुभएको छ। उहाँहरूलाई जोरदार दर्शकवृन्द, आज भने निकै रमाइलो हेर्नको लागि चेतनशील महिला समूहका आमा दिदीबहिनी आउनुभएको छ। उहाँहरूले तिजको खर्च, तिजमा हुने खर्चबाट कटाएर ट्याक्क 30,000 दर खाँदाखेरिमा बचेको पैसा इन्द्रणी मार्फत दुःखी पीडितलाई पनि दिउँ त्यो भएर लिएर आउनुभएको छ। आज भने भीम पौडेल र रविन लामिछाने, जसलाई इन्द्रणीले अत्यन्तै सम्मान गर्छ र अहिले पछिल्लो पैसाका निकै प्रिय र इन्द्रणीका अत्यन्तै प्रिय आत्मीय कलाकार भाइहरू हुनुहुन्छ। भाइ, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद दाई, आज फेरि इन्द्रिणीसँग जोडिन पाइयो। इन्द्रिणी टिम लगायत हाम्रो एकदमै दिदीबहिनीहरू एउटै साडीमा आउनुभएको छ, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अब सधैँ आइरहन्छ, धेरै बोलिरहन्छ, बोल्ने कुराहरू खासै धेरै छैन होइन। इन्द्रिणीको त अब जति बयान गरे नि कम नै हुन्छ। जापानमा जाँदाखेरि इन्द्रिणीको क्रेज चाहिँ यति धेरै रहेछ कि होइन, यहाँ कि इन्द्रिणीकै सदस्य टिका सानो बहिनी मसँगै हुनुहुन्थ्यो। बाटो हिँड्दा पनि जता जाँदा पनि मैले धेरै गीत गाएको छु अहिलेसम्म, तर मेरो गीतको कुरा भन्दा नि तपाईँले इन्द्रिणीमा यो गीत गाउनु भएको थियो है, अथवा यो शब्द गाउनु भएको थियो है, तपाईँको इन्द्रिणीको यो सँगको दोहोरी हेरेको थिएँ, अथवा टिका बहिनीलाई पनि धेरै इन्द्रिणी प्रदेशमा पनि यति धेरै लोकप्रिय रहेछ कि देशमा रहनु नेपालीहरूको एउटा फुर्सदो समय व्यतीत गर्ने एउटा माध्यम नै इन्द्रिणी रहेछ, त्यसैले इन्द्रिणीलाई चाहिँ माध्यम आज रविन भाइ चिठी कपाल आउनुभएको छ, कपाल पनि खैरो खैरो, कोट पनि त्यस्तै चिठीको परिया छ। दिदीबहिनीहरू त सबै तिज आए जस्तरी चिठीको परेर आउनुभएको छ होइन, तिज त गइसक्यो, तर पनि हामी विभिन्न दुःखान्त कुराहरू पनि छन् त्यसबिचमा पनि हामी रमाइरहेका छौँ होइन। आज तपाईँलाई कस्तो लागेको छ, फरक तरिकाले उता भीमजी त्यसरी बसिराख्नु भएको छ, मनमायाजी भीम सिम बस्न पाउँदा खुसी पनि देखिनुहुन्छ त्यो एकदमै। भीमजी र म त एकदमै पुरानो साथी हो होइन, हामीले सधैँ मिल्ने साथी, एकदमै हामी धेरै पहिलादेखि दोहोरी प्रतियोगिताहरूमा फरक फरक टिमबाट, कहिले एउटै टिमबाट होइन, कतिपयलाई थाहा नहुन पनि सक्छ होइन, कतिपयले इन्द्रिणी मात्र दोहोरी हेर्नुहुन्छ प्रत्यक्ष युट्युबमा, तर हाम्रो सङ्घर्षको कथाहरू हामीले धेरै जिल्लाहरूमा धेरै ठाउँमा एकदम दुःख गरेर हुन्छ नि दूरदराज प्रतियोगितामा हामीले धेरै दौरा सुरुवालहरू धेरै जुत्ताहरू पुग्यो, हामी खर्च गरेर त्यहाँ पुग्यो, कति अवस्थामा सुरुमै हारेर पनि फर्किनुपर्ने अवस्था, कति अब कहिलेकाहीँ त अब हुन्छ नि एक राउन्ड त अथवा सेमी फाइनलसम्म त पुगेला नि भन्ने हिसाबले कहिलेकाहीँ खर्च पनि कम हुन्थ्यो होइन, कहिलेकाहीँ फर्किँदा नि सबै धेरै दुःखहरू मैले जुन सङ्घर्ष गरेको छु त्यही सङ्घर्ष चाहिँ मैले उहाँलाई पनि पाएको छु। हामी लगभग 6-7 वर्ष अगाडिदेखिकै प्रतियोगिताबाटै चिनेको उहाँलाई होइन, त्यसैले गोर्खाको ठिटो हजुर अनि भीमजी स्याङ्जाको ठिटो होइन, आज फरक टेस्ट दिँदै हुनुहुन्छ, हुन त दोहोरी भनेको वाद विवाद हो, संसदमा पनि नेता पनि दोहोरी नै खेलिरहेको हुन्छ, अर्को ठाउँमा पनि दोहोरी नै हुन्छ, अर्को ठाउँमा हुन्छ, आज गीत कुन भाकामा गाउने? यो यस्तो दाइ कस्तो भने दोहोरी केटा र केटी बिचमा मात्रै हुन्छ भन्ने छैन होइन, दोहोरी भनेको त यस्तो हो कि दोहोरी भनेको एउटा कुराकानी नै हो होइन, बहस हो, लयात्मक रूपमा शब्द संयोजन गरेर गर्ने चिज हो, त्यो केटाकेटा बिचमा नि हुनसक्छ, केटी केटी बिचमा नि हुनसक्छ, पछिल्लो समय त अझ दोहोरी प्रतियोगिताहरूमा पनि केटाकेटाको पनि पऱ्यो होइन, हामीले यही रनिङ सिटमा पनि अघिल्लो गएको रनिङ सिटमा पनि म र राजु केसी चाहिँ फाइनल पुगेको थिएँ, केटाकेटा बुटोलमा त्यसैले अब यो केटाकेटा पनि अझ बढी एउटा नयाँ स्वाद यो युट्युबमा अथवा टेलिभिजन हेर्ने दर्शकहरूलाई चाहिँ आज हामीले अलिक फरक स्वाद दिन खोजेको
कस्तो होला ठुलो गाडी ठोक्यो भने कारसँग सुन्नुहोस् न भाइ कस्तो होला ठुलो गाडी ठोक्यो भने कारसँग इन्द्रेणीमा भेट्बो आज बुढी चोर्ने जारसँग बिचारीले दुःख पाइछ हाड मात्रै बाँकी हो बिचारीले दुःख पाइछ हाड मात्रै बाँकी हो खाना दिन नसकेर मसँग आकी किसिम दाइ सुन्नुहोस् है ए नाकको डाँडी भाँच्दिउँ क्या हो साह्रै रिस उठो ए नाकको डाँडी भाँच्दिउँ क्या हो साह्रै रिस उठो ए बिचराले खाइरहेको छ मैले खाएको झुटो ठुलो बन्छौ बस्छौ सधैँ रोर अहिले आएर ठुलो बन्छौ बस्छौ सधैँ रोर तिमीले पनि चोखो थाल त कहाँ भेटेको हो र पहिले पनि मोटी नै हो झनै मोटी भइछे ए पहिले पनि मोटी नै हो झनै मोटी भइछे ए मैले किन नगेडिनी सँगै लिएर गइछे मनमायाले गाला फोर्लिन रबिन तिमीले ढाँटे मनमायाले गाला फोर्लिन रबिन तिमीले ढाँटे भिकारीले नौगेडीको कुरो गर्ने गाँठे आज भोलि बुढीको नि लाग्नै छाड्यो भर ए आज भोलि बुढीको नि लाग्नै छाड्यो भर ए पेटमा नासो लिएर आइसे तिमीले न्वारन गर म
चाहिँ जता जता जान्छु यिनी सँगै धाउँछिन् म चाहिँ जता जता जान्छु यिनी सँगै धाउँछिन् तिम्रो नासो फालिदिसकिन् अब मेरै पाउँछिन् तिमले विचार गर अब सँगै हिँड्दा सुद्धा तिमले विचार गर अब सँगै हिँड्दा सुद्धा जेठी बुढी छिन्नी तिम्रो हाल्दै छिन्रे मुद्दा माझिदै जेठी कान्छी बसिरहन् दिदी बहिनी भर जेठी कान्छी बसिरहन् दिदी बहिनी भर रविन पागल हुन थाल्यो बुढी पहिला गर खेरि कम्ती खुसी लाछ खुसी जोगाई म त तिमीले बुढी लाँदाखेरि कम्ता खुसी लाछ सधैँ किचकिच गरिरहन्थे कानै न्यानो भएको छ कस्ती थिइन् त्यता हुँदा अहिले राम्री भएको कस्ती थिइन् त्यता हुँदा अहिले राम्री भएको खुसी भरै होला रविन लाटी पछि लाएको बुढी पनि पहिला गई एभिमेलाई भेटी ए बुढी पनि पहिला गई एभिमेलाई भेटी बाजा बजाइ बेगर छु म 16 वर्षे केटी बोलाऊ रविन दिम्ला एउटा सारी तिम्री बुढीलाई के ए बिहे गर्दा बोलाऊ रविन दिम्ला एउटा सारी तिमीले केटी भेट्छौ पक्कै उमेरको 16 उल्टो पारी दाजु बाहिर हिँड्दा बुढी जोगाऊ तिमीले ए सुन्नुहोस् दाजु बाहिर हिँड्दा बुढी जोगाऊ तिमीले टप्प टिपी लैजाला है यही नामर्द भीमले
पाका नारी सेवा गरेको छु पूजा, दुःख पाका नारी सेवा गरेको छु पूजा, स्वास्नी पाल्नै नसक्ने पुना मर्द हौ बुझ। किन्देको थे बेची बेची मेरै भाउको बिर्ता, किन्देको थे बेची बेची मेरै भाउको बिर्ता, जे भए नि नौगेडी चाहिँ गरे हुन्थ्यो फिर्ता। ठुलो कुरो गर्यो भने बान्दिम भो मन मया, ए ठुलो कुरो गर्यो भने बान्दिम भो मन मया, मैले अर्को बनाइदिन्छु दान्दिम भो मन मया। फिर्ता दियो नौगेडिनी आज मलाई भीमले, फिर्ता दियो नौगेडिनी आज मलाई भीमले, चाहिएन भो यही बेचेर चामल किन। मैले अर्को किन्छु ए मेरै भन्यो लगी हाल मैले अर्को किन्छु, एक दिन रौसी खाना हुन्छ यो नि तपाईँ दिन्छु। यो नक्कली नौगेडी त चाहिन्थ्यो मलाई के को, यो नक्कली नौगेडी त चाहिन्थ्यो मलाई के को, बरु सिक्री फिर्ता गर मैले बेमा दिएको। नक्कली सुन रङ सबै गएको थियो यिनले भनेको है, बेगर्दा देऊ नक्कली सुन रङ सबै गएको थियो, बरु ज्वाइँलाई दाइजो दिएको बेचेर खाएको थियो। बापतिले बुढी लयो मेरो मुटु चुडाई, बापतिले बुढी लयो मेरो मुटु चुडाई, गाउने काला गर्न परो चारै पाटा मुडाई।
कस्तो रहेछ हेर बल्ल थाहा पाउला, ए भीमे कस्तो रहेछ हेर बल्ल थाहा पाउला, ठुलो कुरो नगर है मामा घर जाउला। अर्का बुढी लिएर जान्छ क्या नराम्रो बानी, होइन दाइ ए अर्का बुढी लिएर जान्छ क्या नराम्रो बानी, ए दुइटा बुढी ल्याउने हो नि मामा घर जाने। माया बस्यो त्यसपछि बे गरे मैले पनि, कति माया बसेको थिएँ हाम्रो, ए माया बस्यो त्यसपछि बे गरे मैले पनि, सक्छस् भनी अर्का बुढी बेघर तैँले पनि। भर्खरै कि बेगर छु म आफै छानी राम्रो, ए भर्खरै कि बेगर छु म आफै छानी राम्रो, जुठो खाने चलन छैन खानदानीमा हाम्रो। अन्त केटी भेटेको भार हुँदै हिँड्थ्यौ किन, किन मेरै पछि लाग्नु पऱ्यो त, मेरो बुढी लग्यो भनेर अर्को लगे भइगयो नि। ए अन्त केटी भेटेको भार हुँदै हिँड्थ्यौ किन, चौरासी र बिहेसँगै घर भोर बिन। हे जस्तो पनि पाउँछु मैले किन हो नपाउनु, बिहे क्या, जस्तो पनि पाउँछु मैले किन हो नपाउनु, तिमीलाई पनि निम्तो गर्छु बुढी लिएर आउनु। ढाटेरै बे गर्ने हौला पर्ने छैन ल, अब बुढी पनि पहिला गइसके त्यही पनि मान्छे नि यस्तो छ। ए ढाटेरै बे गर्ने हौला पर्ने छैन ल, अब कुन केटीले साह्रै दुःख पाउने भइबो अब।
दुईटा सुरको खेत छ यसको एउटै मात्र कान्ला एउटा त हुन्छ नि दुईटा सुरको भएपछि दुईटा सुरको खेत छ यसको एउटै मात्र कान्ला दुईटी दुईटी बेगर्या छ के खुवाएर पाल्ला हे खाना लाउन टन्नै द्याछु सुन किन्द्याछु मैले र यता तिम्रो आउँदा यस्तो थियो ए खाना लाउन टन्नै द्याछु सुन किन्द्याछु मैले भुक्ने कुकुर भुकिरहन्छ टोक्ने होइन कहिले ए सुनै लिएर मेरी बुढी भीमस पहिला गए होइन ए सुनै लिएर मेरी बुढी भीमस पहिला गए जेठीको हात खाली रहेछ तिमीले किन्द्या भए हे आफू जस्तो त्यस्तै कुरा सक्दा रहेछौ भन्न आफूले दिन सकेन हामीलाई नि त्यही त सोच्ने हो नि ए आफू जस्तो त्यस्तै कुरा सक्दो रहेछौ भन्न जेठीले सुन मन पार्दिन कान्छीलाई छन् टन्न अहिले आँखा तरी राइसिन गरिदिइरहन्छन् मान जेठीले क्या अहिले आँखा तरी राइसिन गरिदिइरहन्छन् मान ए आँखा पनि गड्या रहेछ देखा रहन्छौ खान तिमीले पनि छोडी आयो के खाला खोइ भोलि बरा बुढीले काम गरेर खुवाउँथिन् ए तिमीले पनि छोडी आयो के खाला खोइ भोलि हे मन माया दिम कि एउटा हिराको टप खोली ओए माथि चुप्लाक भीम केही चाहिँदैन बाटो लाग चाँडो चुप्लाक भीम केही चाहिँदैन बाटो लाग चाँडो धेरै धेरै धन्यवाद है पञ्चायतीयो सब
सबले बुझे रविन तिम्रो मनमा कस्तो भाछ हेर बिचरा टोलाइरहेको ए सबले बुझे रविन तिम्रो मनमा कस्तो भाछ भित्र आँसु लुकाइ लुकाइ बाहिर हाँसिरहेछ खुट्टै भाँचिदिन्छु उनलाई धपाएमा घरबाट के लहट्ने ए हात खुट्टै भाँचिदिन्छु उनलाई धपाएमा एकल फोन गर मलाई खाना नपाएमा ठुलो बन्छौ तिम्रै सन्तान भोकलाई भनी माग्छन् बाटा बाटामा के ए ठुलो बन्छौ तिम्रै सन्तान भोकला भनी माग्छन् खाना लाउन दिन सक्या भा कसका बुढी भाग्छन् खाना लाउन दिएकै थिएँ गरे थिइन हेला ए खाना लाउन दिएकै थिएँ गरे थिइन हेला पट्याएछौ आउँदा आउँदै मन नभएको बेला रिसले हान्थ्यौ अरे बिचरा हेर कतै निलै डाम्थ्यो ए हुन्न हुन्न भन्ने देखि रिसले हान्थ्यौ अरे यिनको चप्पल लर बेची रौसी खान्थ्यौ अरे गर्दा पनि भन्दिरहेछे पिटो त्यति माया गर्दा पनि भन्दिरहेछे पिटो ए मलाई रिस उठिसक्यो घर लैजाऊ छिटो दर्शकवृन्द रविन लामी छानेर भीम पौडेलका बिचमा बडा खतरनाक दोहोरी भयो जोरदार ताली दोहोरी भनेको यस्तो त्यहीँनिर शालीन शब्दले ट्वाक्क ट्वाक्क सवालको जवाब एउटी दायाँ एउटी बायाँ बिचमा हेर भीमलाई एउटै पनि कोही परेन बिचरा फुत्किसकिन् तिमीलाई भनेर बिचरा रविन लामी छानेलाई भने जापान गएर आएको
घर बुढी पहिले गएको कथा वस्तु पनि ठ्याक्क मिल्यो होइन. धेरै कुरो रविनले भने जस्तै विदेशमा गएको बेला घर श्रीमती पहिले गएको पनि कति आउँछन् यहाँ कथा. अर्काको विदेशमा गएको बेला अर्काको सम्पत्ति घरबार हेरिरहेका श्रीमती लैदिनलाई त यमान ठुलै समूहको कारवाही होस्. तर हाम्रो रविन भाइ त कस्तो हुँदो रहेछ देख्ने मन लाग्यो. भीमजी तपाईँ खबर राम्रो पनि लेखेकै रहेछ है. भाग्यमान भएपछि यस्तै दुइटै हातमा लड्डु. तपाईँलाई कति फरक लागेको छ आजको टेस्ट भन्नुहोस् त. रविन सर हामी पहिलेदेखि सँगसँगै हिँडिन्थ्यो. प्रतियोगितादेखि लिएर हरेक कुराहरूमा सँगै हिँडियो. कतिपय ठाउँमा सँगै एउटै टिम भएर पनि हिँडियो. जस धेरै अनुभव छ. तर यसरी रविनजी मैले गीत गाएको चाहिँ पहिलोचोटि हो. रमाइलो लाग्यो. कतिले भन्नुहुन्थ्यो मलाई सोच्नुहुन्थ्यो तपाईँ र रविन किन सँगै हुनुहुन्न, तपाईँहरू दुइटा बिचमा रिस छ क्या हो भन्नुहुन्थ्यो. हामी बिचमा कुनै पनि रिस छैन. त्यही झारको मात्रै रहेछ. तपाईँ पनि भाग्यमानी हो. बुढी लाँदा पनि ए बाबु मलाई मुख देखेर मन लाग्छ तिमीले राम्रो गरिन्छ छिटो घरतिर लैजाऊ भन्ने यस्तो साथी होइन. कहिले रविनजी हुनुहुन्छ कता हुनुहुन्छ, कहिले म कता हुन्छु, सबै आफ्नो आफ्नो काममा भइन्छ. आज संयोगले दुईजनासँगै गीत गाउने अवसर मिल्यो. अवसरको लागि कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र गीत त गाइयो, एउटा छुट्टै प्रसङ्गमा गाइयो. सबैले धेरैले कमेन्ट पनि गर्नुहुन्छ इन्द्रेणीमा धेरै माया प्रीतिका गीत भए, अन्य अन्य टपिक्समा पनि गीत गाउनु भनेर. त्यसको लागि पनि एउटा प्रस्तुत गर्ने मौका पायौँ. रविनजी म हामी दुई चाहिँ भाग्यमानी रहेछ. मलाई त एकदम रमाइलो लाग्यो दाइ, किनभने होइन मैले पहिले जहिले पनि भन्ने गर्छु मलाई यो यसरी बोल्नभन्दा बरु दोहोरीमै टुक्का गाउन सजिलो लाग्छ होइन. किनभने नसार नसार रगतमा दोहोरी छ होइन. अझ भन्छु हामी त दोहोरी गाउनकै लागि जन्मिएको हो होइन. त्यसैले हरेक प्रसङ्ग हरेक विषयवस्तु कहिले बिछोड कहिले रोदन कहिले पीडा हुन्छ, कहिले चाहिँ ठट्ठा कहिले बुढी पहिला गएको कहिले हुन्छ नि कहिले चाहिँ अर्काको बुढी ल्याएको, हरेक विषयवस्तुमा चाहिँ दोहोरी गाउन सक्नु पनि पर्छ. दोहोरी कलाकार भएपछि हामीले एउटा विषयवस्तुलाई पात्र बनेर कोसिस गऱ्यौँ होइन, त्यो विषयमा हामीले न्याय गर्न सके कि सकेनौँ होइन. तर यो यथार्थ पनि हो धेरै अहिले होइन. धेरै भीम पौडेलहरू छन् अहिले र धेरै रविन लामिछानेहरू छन् होइन अहिले. यो टपिक्समा चाहिँ म भन्दा आज रविन लामिछाने अगाडि हुनुहुन्छ. यति भएपछि दर्शकले बुझ्नु भयो चोर म रहेछ कि रविन रहेछ. दुईटी बिचमा राख्नु भएको छ भीमले. आज अहिले देख्दा देख्दै यता गल्ती क्यारी भन्नु मैले एउटा समस्या भयो. न्यायाधीश प्रमाण खोज्छ. त्यसमा प्रमाण भए अनुसार आज भीमले लगकै देखियो होइन. यहाँनिर दर्शकवृन्द यतिखेर मरिमरी हाँस्नु भएको छ दिलीप खड्का. झन्डै क्यामेरा खसेको मैले त्यहाँ देखिराखेको थिएँ. मैले नवीन सिग्दल त बिहा नभएको ठिटो कहिले दुईवटा पाउने मैले पाउँदैन पाउने भनिराख्नु भएको छ. गीतले पनि बडा फिलिङ्स त्यहाँ भने. चेतनशील महिला समूह रानीवन वनस्थली शान्तिनगर टोलबाट अध्यक्ष बिन्दु सापकोटा र उहाँको सिङ्गो टिम आउनुभएको छ. यहाँलाई हार्दिक स्वागत गरेँ. नमस्ते. सर्वप्रथम त म कृष्ण कणेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँसम्म आउने अवसर मिलाइदिनु भयो. हामीले यो कार्यक्रम सधैँ जस्तो रेगुलर हेरिराख्छौँ. पहिल्यैबाट आउने जमर्को गरिराखेको थियौँ. तिज अगाडि नै आउन खोजेको हामी खास. तिज अगाडि आउन मिलेन अनि अहिले आएका छौँ होइन. हजुरले गरेको यो एकदम सराहनीय काम छ. दिन दुखीहरूको एउटा अभिभावक बनेर यो काम गरिराख्नु भएको छ. यो कामलाई निरन्तरता दिनुहोला. देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले जति सक्नुहुन्छ त्यो सहयोग गर्नु. यो हजुरहरूले दिएको सहयोग अहिलेसम्म निष्पक्ष ढङ्गबाट दुखी पीडितहरूलाई कृष्ण सरले हस्तान्तरण गर्नुभएको छ. त्यो हामीले सधैँ देखिरहेका छौँ. त्यहीबाट प्रेरित भएर हामीले अहिले महिला समूह दिदीबहिनीले सानो रकम लिएर आएका छौँ होइन. त्यो हस्तान्तरण गर्न गइरहेको छु म. यसमा 25,000 दिएको छु. यदि हजुरले हजुरको मनले खाएको दिन दुखीहरूलाई दिनुहोला होइन. त्यो 25,000 अहिले भनिदिन 6 महिनाभित्रमा जहाँ बढी पीडित देखेँ त्यसलाई दिन्छु है. यो चाहिँ इन्द्रेणी टिमको लागि हजुरलाई धेरै धेरै धन्यवाद. दसैँ इन्द्रेणी टिमलाई अब दसैँ आउन आउन लाग्यो. सबैलाई घर पठाउनुपर्छ सबैलाई. त्यस कारण यो 5,000 पठाउनेलाई जय होस्. म अध्यक्षको तर्फबाट खगेन्द्र विश्वकर्मालाई
सरस्वती खत्रीजीले रु 1000 दिनुभएको छ खगेन्द्र भाइलाई धेरै धन्यवाद दिन्दु जमर कटेलले 500 दिनुभएको छ धेरै धन्यवाद कञ्चना भट्टले 1000 कल्पना श्रेष्ठले 510 खगेन्द्र विश्वकर्माको लागि सरस्वती खत्रीले दुर्गा विकालाई 1000 मिना खत्रीले 500 खगेन्द्र भाइलाई विमला थापाले 505 लीला कुबरले 1000 रुपियाँ सङ्गीता थापाले 1000 खगेन्द्र भाइलाई सृजना श्रेष्ठले 510 मधु लवाडले 600 खगेन्द्र विश्वकर्माको लागि रञ्जना श्रेष्ठले 510 चन्द्रमाया गुरुङले 510 शुभ भण्डारीले 510 कल्पना कुवरले 510 कुमारी गुरागाईले 520 विमला खत्रीले 505 रत्न श्रेष्ठले 510 राधिका पौडेल आमाले 500 दर्शकवृन्द ढलमल प्रगति टोल महिला समूह टोखा नगरपालिका धनेश्वरबाट बिन्दा प्राजुली अध्यक्षज्यूको नेतृत्वमा आउनुभएका टोलीलाई पनि जोडदार ताल दिउँ यतातिर चेतनशील महिला समूह उतातिर ढलमल प्रगति टोल समूह नाप्ने हेर्नुहोस् त कस्तो रमाइलो भएको छ चेतनशील आमा समूहका सबैले पैसा दिँदा हाम्रो खगेन्द्र भाइको लागि धेरै राम्रो भयो 30,000 लिएर आउनुभएको रहेछ 5,000 हिन्दणीको लागि 25,000 दुःखी पीडितको लागि खगेन्द्र भाइको घर बनाउनु छ सबैले साथ दिनुभयो नमस्कार कार्यक्रम आयोजक इन्द्रणी टिम चेतनशील महिला समूह रानीवन वनस्थली र ढलमल प्रगति महिला समूह टोहा नगरपालिका यहाँहरूको उपस्थितिमा आज जुन दोहोरी राष्ट्रिय कलाकारहरू रविन लामी छाने र भीम पौडेलजीको जुन दोहोरी सुनियो हेरियो र हामी रमाइयो यो आफैमा भनिन्छ नि भाले जुदाए जस्तो देखियो अब एउटा के छ भने इन्द्रेणीलाई म आफूले के सल्लाह दिन्छु भने इन्द्रेणी आजका दिनसम्म आफ्नो टिमलाई नडगमगाई विदेशदेखि स्वदेशसम्म आफूलाई निसाय दुखीहरूको लागि आएको रकम जस्ताको तस्तै हस्तान्तरण गर्न सफल भएको छ कुनै दिन पनि इन्द्रेणी समूहलाई कहीँ कतैबाट केही दबाब अभाव नहोस् भन्दै यस इन्द्रेणी टिममा हाम्रो समूहले भनौँ या म आफैले पनि धेरै लामो समयदेखि यहाँ सहयोगी हातहरूलाई ल्याइदिने कार्य गरिरहेको थिएँ गोर्खा नगरपालिका वडा नम्बर 1 घर भई हाल अमेरिका बस्ने मिन केसीज्यूले अहिलेसम्म इन्द्रेणीलाई लगभग यहाँ पञ्चेबाजा अत्याधुनिक क्यामेरा सहित गर्दा 11,69,715 रुपियाँ बराबरको सहयोग गर्नुभएको छ त्यसै गरी गोर्खा जिल्ला अछराङ गाविस हालको भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 नारायण प्रसाद पाण्डे र श्याम कुमारी पाण्डे जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूले 2076 साल वैशाख 5 गते यसै मञ्चबाट ₹1,00,000 रुपियाँ सहयोग गर्नुभएको छ त्यसै गरी आज मलाई खुसी के लागेको छ भने हामी लगभग ढलमल आमा समूहसहित आज हाम्रो टिम लगभग गोर्खाली परेछ ढलमल आमा समूह बाहेक हाम्रो टिम गोर्खाली परेछ राष्ट्रिय कलाकार भाइ रविन लामी छाने जसलाई 2074 बडा दसैँमा गोर्खा नगरपालिका वडा नम्बर 1 हामीले कार्यक्रम आयोजन गरेर ल्याएका थियौँ त्यसै गरी 2075 सालको बडा दसैँमा मिन केसी अमेरिकाबाट आउनुभएको थियो हामीले हाम्रो जेरी बहिनीलाई पनि गोर्खा नगरपालिका 1 बोलाएर कार्यक्रम सञ्चालन गऱ्यौँ आज मलाई के खुसी लागेको छ भने चेतनाशील महिला समूह जसले आमा दिदीबहिनीहरूले आज चाडबाडमा तपाईँको थोरै खर्च गरौँ खर्च कटौती गरौँ त्यो बापतको रकम दिनदुखीलाई सहयोग गरौँ भनेर आउनुभएको रहेछ त्यसमा यहाँहरूलाई म भित्रैबाट नमन गर्दछु मलाई सुरुमा 2000 जो दुखी छ त्यसैलाई दिनुहोला भनेर ढलमल आमा समूहको आमाले त्यो 2000 धेरै टाढा लानुभन्दा यहीँ नजिकै ठ्याक्क मैले खगेन्द्रलाई दिउँ घर बनाउँदै भनेर दिएँ सबै अरू आमाहरूले पनि यहाँ दिनुभयो 13,190 रुपियाँ यहाँ भएछ धन्यवाद दिउँ जोरदार इन्द्रणी फुटल्यान्ड नयाँमानेश्वरलाई पनि धन्यवाद दिँदै नजिकिँदै गरेको दसैँ र तिहार जस्ता महत्त्वपूर्ण चाडबाडहरूको शुभकामना पनि दिन हामी सुरु गरिसकेका छौँ र यस्ता दसैँ तिहार जस्ता पर्वमा हुने खर्चबाट जसरी तिजमा हामीले नमुना दिइरहेका छौँ सबैले यहाँ मार्फत तपाईँको पितृपुर्खा र एउटा मानवताका लागि सेवा गर्नका लागि 9841-4898-35 मार्फत भाइबर अथवा इमोमा जडान गरेर भक्तभावदेव मार्फत पैसा पठाइदिनु होला हामी कहीँ न कहीँ गएर त्यस्ता आवश्यकतालाई दिन्छौँ धेरै मान्छेले पैसा पठाउँदा इन्द्रणीलाई पनि जोगाउँ भनेर जुन पठाइराख्नु भएको छ मलाई एकदम गर्व लाग्छ विज्ञापन बिनाको कार्यक्रम निरन्तर चल्ने कार्यक्रम म आजको कार्यक्रमबाट सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम म्याक्सिमम् सेयर गरिदिनु होला लाइक सब्सक्राइब र सेयर भन्दै तपाईँहरूका साथबाट बिदा हुन्छौँ नमस्ते